नेपालको शान लुम्बिनीको पहिचान भन्ने मूल नाराका साथमा हामी अमित बरालको सहयोगको लागि यहाँनिर जुटिराखेका छौँ र उहाँलाई सहयोग गरिदिनु होला र यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि यहाँहरूले सक्दो सहयोग गरेर हाम्रो अमित बराललाई हाम्रो लुम्बिनीको शान बनाउनु छ। यही कुरालाई मनन गरेर यहाँले चाहिँ सक्दो सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज प्लिज हजुरहरूलाई यदि यदि होइन म रिक्वेस्ट नै गर्छु हृदयदेखि नै, प्लिज अमितको लागि चाहिँ हामी जुट्नुपर्छ है, एकजुट भएर अलिकति यो कुरालाई अलिकति सिरियसली लिइदिनु होला, मेरो चाहिँ त्यो भनाइ हो है। जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ है, प्लिज प्लिज धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, किनकि अमितकै लागि भनेर चाहिँ हामी यो हजुरको ठाउँहरूमा होइन पर्फर्म गरिरहेका छौँ। यो चाहिँ अमितकै लागि हो। सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अमित बराललाई आफ्नो तन मन धनबाट सहयोग गरिदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावलाई हामी हार्दिक अनुरोध गर्दै स्वागत गर्न चाहन्छौँ। मञ्चमा आमन्त्रण गर्न चाहन्छु अमित बरालको पूजनीय पिताजी हुनुहुन्छ, बुवा हुनुहुन्छ, जीवन बरालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आज हाम्रो सन्तोषजीले आज सन्तोषजीको कार्यक्रममा आउन पाएँ, उहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो र आज मेरो छोरो नेपाल आइडलको टप सिक्समा पुग्न सफल भइरहेको छ र टप फाइभमा ल्याउनको लागि धेरै परिश्रम गर्नुपर्दो रहेछ। नेपाल आइडल भनेको नै एउटा रियालिटी सो, यो कमाइ खाने भाँडो जस्तो, हामी जस्तो अलि निम्न वर्ग परिवारहरूले उसलाई त्यो स्थानमा सफल गराउनलाई धेरै कठिन हुँदो रहेछ र त्यो अभियानमा म एकदमै जुटेको छु। म बाहिर कतारमा बस्थेँ र छोरालाई चाहिँ जिताउन भनेर आएको त होइन, तर पनि एउटा छुट्टीको लेभल मिलेको भएर त्यस्तै संयोग बस मिल्यो र आज उसलाई चाहिँ टप टुवेल्भबाट अहिले टप सिक्ससम्म ल्याउँदाखेरि कति परिश्रम गर्न पऱ्यो र कति दुःख गर्न पऱ्यो र कहाँ कहाँ चाहिँ गुहार लगाउनु पऱ्यो भन्ने कुरो त मेरै आत्मामा थाहा छ र यो रियालिटी सोहरूमा जति पनि यो धनाज्ञ परिवारहरूले गर्ने खालको प्रोग्राम होइछ, पैसाको खेल होइछ, यो पैसाको खोलो बगाउनु पर्ने रहेछ र त्यस विषयमा अब यहाँ मैले पनि खासै म मुर्गिया निवासी हुँ, मैले खासै त्यति साह्रो मान्छेसित घुलमिल नभएको, बाहिर बाहिर बसेको भएर मलाई धेरै कठिन भयो र त्यस्तै पनि हाम्रो सन्तोष बाबुलाई पनि भयो होला सायद। भोटिङको कारणले मात्रै मान्छे आफ्नो कला र गलाले मात्रै चाहिँ जित्ने कुरो होइन रहेछ, भोटिङको कारणले गर्दाखेरि आज उहाँ यति ठुलो साङ्गीतिक क्षेत्रमा लाएर यति प्रतिभाशाली व्यक्तिलाई र कला भएको मान्छेलाई पनि आज हामीले एलिमेन्ट गरिदियो भनेपछि त्यसलाई चाहिँ भोटिङले नै गर्दो रहेछ भन्ने कुरो हामीले महसुस गर्नुपर्ने अवस्था छ र त्यसै कारणले आज मलाई यहाँसम्म बोलाइदिएर मलाई अमित बरालको लागि कृपया हजुरहरूले भोट गरिदिनु भएको छ, गर्नु पनि हुन्छ र हजुरहरूकै साथ र सपोर्टले आज हामी हाम्रो मेरो छोरो यहाँसम्म आएको छ। यो मेरो मात्रै छोरो नभएर सम्पूर्ण रूपन्देहीवासीको छोरो हो, पाँच नम्बर प्रदेशको छोरो हो, यसलाई माया गरिदिनुहोस् तपाईँले सबैले। अब एउटा सिङ्गल एउटा अमित बराल मात्रै छ, यसलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँहरूको सबैको सहकार्य हुनुपर्ने जरुरी छ र त्यसैको लागि हजुरहरूको एकदम माया पाएको पनि छु, पाउँछु पनि, अझै पनि पाउनेछु भन्ने मैले आशा राख्दछु र यसै क्रममा हाम्रो शङ्करनगर निवासी हाम्रो राजु पौडेलजी हुनुहुन्छ मेरो मेरो भनौँ साथी, उहाँले यो मञ्चमा आएर दुई शब्द बोल्न खोज्नुभएछ, कृपया उहाँलाई यो मञ्चमा आउनलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्दछु। राजु पौडेलजी
जहाँ कहीं हुनुहुन्छ मञ्चमा आइदिनु होला र यसै क्रममा तपाईहरुले यो बेलबास निवासीले माया गर्नु भएको छ तपाईहरुकै मायाले पनि अमित बराल आज टप 6 मा छ यो घडी भनेको धेरै कठिन घडी रहेछ अहिले टप 5 मा लैजानका लागि धेरै संघर्ष गर्न पर्दो रहेछ र अहिले बेस्ट कन्टेस्टेन्टहरु छन् नेपाल आइडलमा जले पनि आफ्नो ठाउँबाट जले पनि मेहनत गरेकै छ जले पनि आफ्नो तरिकाले आफ्नो भूमिका खेलेकै छ होला र हाम्रो पुटोल रुपन्देही भनम 5 नम्बर प्रदेश समग्रमा सबैले चाहिँ सबैको मनबाट मुटुबाट माया गर्ने हो भनी त्यो इम्पोसिबल भन्ने छैन पोसिबल नै हुन्छ तर तपाईहरुको चाहिँ माया चाहियो सपोर्ट चाहियो यो अमित बराललाई जिताउने अभियानमा हामी जसरी अहोरात खटे छम तपाईहरुले भोटको माध्यमबाट जिताउँदै जानु भएको छ अझै पनि उलाई चाहिँ एकदम अगाडि बढाउनको लागि हजुरहरुको एकदम सहयोगको लागि म एकदमै आभारी छु तपाईहरुले गर्नु पनि भएको छ अझै पनि गर्नुहुन्छ भोलिको दिनमा पनि भोटिङ गरेर उलाई चाहिँ अग्र स्थानमा ल्याउनका लागि तपाईहरुको चाहिँ ठूलो भूमिका हुने रहने छ त्यसै कारणले विनम्र तरिकाले हजुर सबैलाई मैले विनम्र हात जोड्छु अमित बराललाई सन्तोष जीलाई जस्तो गरेर एलिमिनेट हुन नदिनु होला यो सहयोगको घडी आको छ यतिबेला सबैले छाती फुलाएर आफ्नो हृदयबाट उलाई सहयोग गर्नु होला यो भनेको मेरो मात्र हैन तपाईहरुको छोरा हो तपाईको भतिजा हो तपाईको भाइ हो यो भन्न समग्रमा भन्दाखेरि रुपन्देहीको सम्पत्ति हो लुम्बिनी अञ्चलको शान हो 5 नम्बर प्रदेशको मान हो यसको लागि चाहिँ अलिकता गहन जिम्मेवारी लिएर तपाईहरुले चाहिँ यसलाई चाहिँ अगाडि बढाइदिनु होला भनि विनम्र अनुरोध गर्दछु धन्यवाद वहाको सुपुत्र अमित बराल वहाको मात्र सुपुत्र नभएर सम्पूर्ण हामी सबैको साथीभाइ र छोरा हो भनेर उहाँले भन्नुभएको छ र त्यसैले जुन हामीले हाम्रो भोटको कारणले गर्दाखेरि हाम्रो प्रतिभावान सुमधुर स्वर्गधनी हाम्रो सन्तोष राणा भाइलाई अगाडि बढाउन सकेनौ सायद अहिले सबैको मन खिन्न भएको छ होला र त्यसैले यो गल्ती पुनः नदोहोरिने हुनको लागि र दोहोराउन हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैले अमित बराललाई भोट गरेर अगाडि बढाउन हुनको लागि सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यसै कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ विष्णु छन्त्याल ज्यूले रु 3000 प्रदान गर्नुभएको छ कृपया उहाँको लागि जोरदार थाली यसै गरी कुमार थापाज्यू हुनुहुन्छ रु 3000 उहाँले प्रदान गरिदिनु भएको छ यसै कार्यक्रमको लागि थापा ग्रिल उद्योगबाट उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ यसै गरी प्रतीक मेडिकल हल दीपक गेवालीज्यू हुनुहुन्छ उहाँले पनि यो कार्यक्रमको सफलताको लागि रु 1010 प्रदान गरिदिनु भएको छ कृपया उहाँको लागि पनि जोरदार ताली यसै गरी उहाँले अमित बराललाई अगाडि बढाउनको लागि रु 1,00,000 प्रदान गर्नुभएको छ कृपया जोरदार ताली उहाँको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी राजु पौडेलज्यूलाई शङ्करनगर निवासी हुनुहुन्छ यसै गरी यहाँहरू पनि सहयोग गर्न सक्नुहुन्छ यो कार्यक्रमलाई साथी अमित बरालको लागि भोट गर्न नबिर्सिनु होला जन्म कहाँ हुन्छ होइन रमाइलो कता कहाँ हुन्छ तर इज्जत भनेको जुन हामी जहाँ छौँ त्यहीँ मात्रै आइपुग्छ जुन आज चाहिँ अमित बरालले पुर्यायो त्यो दिन रुपन्देहीको लागि मात्र आज त देशव्यापी अवस्थामा छौँ हामी र आज जुन अमित बरालले जुन एउटा चाहिँ हाम्रो माहौल बनायो दुनियाँलाई रुवायो एउटा जजमेन्टलाई मात्र रुवाएन कि त्यहाँ चाहिँ नि कार्यक्रममा जुन प्रस्तुति हेर्न आउनु भएको त्यो दर्शकहरू पनि हुनुभएको थियो उहाँहरूलाई पनि रुवाउनु भयो हामी पनि रुनु पऱ्यो नि त बाहिरको चाहिँ कहाँ कहाँको मान्छेहरू पनि रोइदिनु भयो स्टेजको प्रोग्राममा पनि रोइदिनु भयो अन्य साथीहरू पनि रोइदिनु भयो तर हामी हाँसिरहनु मात्रै पनि भएन उहाँको कार्यक्रमले जुन एउटा पन्छी भन्ने कार्यक्रम एउटा चाहिँ के अरे पुष्पन प्रधान भन्ने एउटा चाहिँ गायक हुनुहुन्थ्यो उहाँले उहाँको गीत गाएर उहाँले कतिजना मान्छेलाई रुवाउनु भयो लाखौँ प्रस्तुतलाई रुवाउनु भयो उहाँले प्रस्तुति राम्रो दिनुभएको छ आज यो रुपन्देही लुम्बिनीको पहिचान हो यो हाम्रो सङ्कल्पका सायद हामी अगाडि बढ्यौँ भने भाइ अगाडि बढ्छ र फेरि पनि हाम्रो यस्तो अवसरहरू पाउनेछौँ हामीले यसलाई कन्जुसै गर्न हुँदैन भन्ने मेरो सङ्कल्प र मैले आज जे सकेँ त्यही मैले भाइलाई मैले थोरै सहयोग मात्रै गर्न खोजेको हुँ यसै गरी हजुरको पनि हजुरहरूको सबैको सहयोगहरूको सहयोगी दाताहरूको हात थोरै
फैलाओस् भगवानले आशीर्वाद दिउन् मेरो हाम्रो चाहिँ अमित भाइलाई र रूपन्देही को शान त्यस्तै गरी रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद हजुरहरु।